प्रचण्ड नेपालले लड्डु खाए जनतालाई लोपा खुवाए हावादारी हावादारी कुरा गरे यो अहिलेसम्म भ्रष्टाचार गरेको रकमले सांसद किन्ने हैसियत त सबभन्दा धेरै त केपी ओलीसँग नै छ यो कहाँ तपाईँको संसद पुनर्स्थापना भएको चाहिँ हाम्रो मधेसका चाहिँ उखु किसानलाई मूल्य दिन हो र निर्मला पन्तको हत्यारा खोज्न हो र यो त तपाईँको चाहिँ आफ्नो आफ्नो टाउकाको चाहिँ मूल्य बढाउन त हो नि वामदेव र ओली आउट भएर फेरि पनि नेकपा चाहिँ एकीकृत हुन्छ संसदीय रिपोर्टिङ त 48 सालदेखि गरिरहेको छु यो देशमा केपी ओली केक माधव प्रचण्ड लड्डु जनतालाई लोप्पा यस्तो पनि हुन्छ हेर्नुहोस् त अनैतिकताको पराकाष्ठा यो व्यवस्था भइरह्यो भने आत्महत्या गर्नेको सङ्ख्या पनि बढ्छ होइन यो व्यवस्था रहिरह्यो भने बलात्कार पनि बढ्छ है किनभने बलात्कार बढाउने पहिलो मान्छेहरू नै नेपालमा सांसदहरू हुन् अस्ति पनि राष्ट्रपतिले चाहिँ आम माफी दिइन् अपराधीहरूलाई आम माफीको नाममा आफ्नो भोटर बढाउनलाई कार्यकर्ता कम भए सडकमा भनेर तिनीहरूलाई छोडिदिएको विषय चर्चाको विषय बन्यो नेपालमा बुद्धिजीवीहरूको त्यो विषय चर्चाको विषय बन्यो मिडियाको त्यो विषय चर्चाको विषय बन्यो वकिलहरूको यो सबै अपराधीहरूको संरक्षक त यही संसदीय व्यवस्था हो र यही संसदीय व्यवस्थाका यी अपराधी नेताहरू हुन् बलात्कार गर्नु ढुङ्गामुढा गर्नु हत्या गर्नु हुन्छ र त्यस्तो मान्छे नै सही नेता मानिन्छ त्यसो गर्न सक्नेलाई मात्रै चुनावमा टिकट दिने हो देख्नु भएन बर्दिवासमा बलात्कृत भएको मान्छेको विषयमा जाहेरी दर्ता गराउनका लागि अर्को मान्छे मर्नु पर्यो आन्दोलन गर्नु पर्यो गोली खानु पर्यो यस्तो व्यवस्था हो नि त यो त यही सांसदहरूले नै गरे हो यो काङ्ग्रेस कम्युनिस्ट देउबा यी तपाईँको गगन थापा यी योगेश भट्टराई यी जति छन् नि यी सबै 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 यही भ्रष्ट व्यवस्थाका एजेन्टहरू नहुन् यो भ्रष्ट व्यवस्था टिकाउनु पर्छ भन्ने मान्छेहरू नहुन् सङ्कटकाल नलगाउनु भन्ने सर्वोच्चको आदेश छ र भनेको न्यु खोज्न त पाउँछ स्वागत छ नि यहाँको स्वागत छ एकदम धेरै धन्यवाद सर यो के भन्छ 13 दिने अल्टिमेटम त आयो फैसलासँगै तर निर्णयहरू जनावाजहरू फेरि ओलीतिर नै केन्द्रित भएको पाएँ मैले प्रचण्ड नेपालजीको हातमा लागे सुन्ने जस्तो लागिराखेको छ केही दुई तिन दिनको राजनीतिक बजार हेर्दाखेरि तपाईँलाई कस्तो लागेको छ कि कानुनी रूपमा बेग्लै नतिजा हो हामीले बाहिरी कुरा दिनभरि त्यो न्युज खेलाएको भएर त्यस्तो मनस्थिति भएको हाम्रो होइन कानुनी हिसाबले चाहिँ तपाईँले सोझै हेर्नुभयो भने यो कसको पक्षमा उसको पक्षमा यो सबै कुरा त्यही त हामीले यो प्रकरणको सुरुदेखि भन्दै आएका थियौँ कि संसद पुनर्स्थापना होस् कि विघटन होस् यो सबै कुरा संसदीय व्यवस्थाको एउटा चाहिँ विशेषता हो अत्यन्त सामान्य कुरा हो पहिले पनि मैले भन्थेँ नि कि फेरि पनि सभामुख चाहिँ महरा नै आउन सक्नुहुन्छ अहिले भइरहेको सभामुखमा पनि तपाईँको चाहिँ अदालतका मुद्दाहरू जारी रहेका कुराहरू यस्तै केपी ओलीज्यू को सवालमा पनि हिजो पनि जो मान्छेहरू थिए तिनै मान्छेहरू बोलिरहेका छन् अर्को ढङ्गले हेर्ने हो भने अहिले सिट सङ्ख्याहरू हेर्ने हो भने यो टाउको जोडजाड गर्ने व्यवस्था नै हो त्यसैले उहाँका पक्षमा संसदमा केही चाहिँ टाउकाहरू छन् जसको बुद्धि केही पनि छैन जो संसदलाई आफैले विश्वास गर्नु भएन त्यो संसदमा फेरि विश्वासको मत प्राप्त गर्ने अनैतिकता को अभिव्यक्ति आइरहेको छ त्यसो भएको हुनाले जुन संसदलाई विश्वास नगर्ने राष्ट्रपति र प्रधानमन्त्री छन् यिनीहरूलाई त यो पूर्ण रूपमा कारवाही हुनुपर्ने हो यिनीहरूलाई त राज्यद्रोहको अब यसो गरौँ नछोडिहालौँ न किन भन्नु न किन भन्नु न वास्तविकता त त्यो हो नि त अनैतिकहरूको हिजोभन्दा आज बेग्लै हैसियत बनाए र उनको पक्षमा जनमत जाने निश्चित निश्चित छ सांसद खरिद बिक्री सुरु हुन्छ भन्थे खरिद गरेर भए पनि ओलीजीले बहुमत लिएर आउनुहुन्छ अनि कङ्ग्रेसले पनि साथ दिनेछ प्रचण्ड नेपालले के पाए त प्रचण्ड नेपालले लड्डु खाए जनतालाई लोपा खुवाए होइन आफू लड्डु खाए जनतालाई लोपा खुवाए त्यति हो त्यति हो अब केपी ओलीले त देखिदेखि पहिलेदेखि चाहिँ लोपा खुवाउँदै नै आएको हो हावादारी हावादारी कुरा गरेर यो संविधान अनुकूल छ भनेर भन्थे कानुनी अनपढताले त्यस्तो सिकायो नि त होइन र कानुनै पढेको जानेको बुझेको त्यही संविधान बनाएको चाहिँ सुभाष नेमाङले पनि यो त कानुनमा होइन अदालतमा होइन ओलीप्रति विश्वास छ भनेर भने नेपालको एकदम विद्वान कनिककलले नेपालको अम्बेडकर भन्थे नि त होइन तर अब
उनले पनि त्यसो भने त्यो भने त कतिबेर ठाउँमा सुनिराछु अविश्वास प्रस्तावै दर्ता गर्न सक्दैनन् रे अविश्वासको प्रस्ताव त पहिले दर्ता छ त त्यही त मतलब त्यसलाई एक्जिक्युट गर्न सक्दैनन् रे अनि एक्जिक्युट गर्न नसक्ने स्थिति पनि हुन सक्छ किनभने यो त व्यवस्था यही हो त पैसा कताबाट उहाँले अहिलेसम्म भ्रष्टाचार गरेको रकमले सांसद किन्ने हैसियत त सबभन्दा धेरै त केपी ओलीसँग नै छ किनकि नेपालको इतिहासमा अहिलेसम्म सबैभन्दा औपचारिक रूपमा भ्रष्टाचार पुष्टि भएको र अन्तर्राष्ट्रिय जगतले पनि एमनेस्टी तपाईँको चाहिँ ट्रान्सपेरेन्सी इन्टरनेसनलले पनि प्रमाणित रूपमा देखाइदिएको त उहाँ नै हो यो तिन वर्ष प्रधानमन्त्रीको कालमा प्रचण्डसँग भएको ब्ल्याक मनी को मामलामा ओलीजीले उछिन्नु भयो उहाँलाई हाम्रो इतिहासकै सबभन्दा औपचारिक रूपमा भ्रष्टाचारीहरूको संरक्षकै केपी ओली हो त यो त प्रमाणित तथ्य हो त मैले भनेको होइन वैश्विक हुन पनि साइकोलोजिकल कुरा गरौँ रिपोर्टले भनेको छ ओलीजीसँग भने उहाँले सांसद किन्ने हैसियत राख्नुहुन्छ त्यो त भइहाल्छ नि अब अरूले पनि किन्ने नै हो के फेरि यो माता नेपाल प्रचण्ड जसपाका सांसदहरूको अहिले नेप्से परिसूचक वातै बढेको छ होइन ए समग्र बजारको होइन सांसदको नेप्से सांसदको नेप्से परिसूचक अहिले यसरी बढाएको छ कि कहाँ बढ्यो झ्यापे त्यो भएको हुनाले यो त यस्तो मजाले बढ्यो अब त्यो देख्ने बित्तिकै अहिले सबको मोलतोल टाउकाको भइरहेछ यो त दास युगमा मान्छे जसरी खरिद बिक्री हुन्थे अहिले यहाँ अदालतले 24 घन्टाको टाइम दिनु पऱ्यो यो 13 दिनबाट व्यापार पो भयो अब 13 दिनमा व्यापार बढिरहेछ यही बिचमा अब राष्ट्र 24 घन्टामा यो एक्जिक्युट भनेको भए त हुँदैन थियो नि हुँदैन थियो होइन तर त्यो भएको हुनाले संसद त बसि नै हाल्छ त्यसमा समस्यै भएन अब अहिले राष्ट्रपति प्रधानमन्त्रीले संसद चाहिँ तपाईँको नबोलाउने इत्यादि गरे पनि संसद बस्छ होइन फेरि पनि राष्ट्रपतिजीले आह्वान नगरिकन बस्छ आह्वान नगरे पनि बस्ने व्यवस्था छ नि ए छ सोझै बोलाउने व्यवस्था छ तपाईँको चाहिँ यो 25% सांसदहरूले चाहिँ निवेदन दिएर राष्ट्रपतिबाट सोझै प्रधानमन्त्रीलाई नगरिकनै डाइरेक्ट तपाईँको चाहिँ गर्न पनि सकिन्छ प्रधानमन्त्रीलाई जानकारी दिए पनि त्यो चाहिँ समयभित्रमा बोलाइएन भने स्वतः बस्न सक्छ त्यसो त व्यवस्था त्यो पनि व्यवस्था छ तर बहुमतकै खेल भयो भने ओलीले जित्ने सम्भावना बढेर गयो यो व्यवस्थै त्यही हो यो कहाँ तपाईँको संसद पुनर्स्थापना भएको चाहिँ त्यो हाम्रो मधेसका चाहिँ उखु किसानलाई मूल्य दिन हो र निर्मला पन्तको हत्यारा खोज्न हो र यो त तपाईँको चाहिँ आफ्नो आफ्नो टाउकाको चाहिँ मूल्य बढाउन त हो नि आफ्नो भाउ बढाउन त हो नि त्यो भएको हुनाले हामीले संसद पुनर्स्थापना संसद विघटन यसमा जनतालाई हर्ष पनि छैन विस्मत पनि छैन जनतालाई एउटै कुरा छ कार्यकर्तालाई हर्ष र विस्मत छ कसैलाई हर्ष कसैलाई कसैलाई हर्ष कसैलाई विस्मत समग्रमा जनतालाई हर्ष र विस्मत छैन केही नै छैन अब कार्यकर्ताहरू फेरि भन्दैछन् कसैले भन्दैछन् कि वामदेव र ओली आउट भएर फेरि पनि नेकपा चाहिँ एकीकृत हुन्छ सम्भावना त्यो पनि छ फेरि वामदेव कसरी आउट हुन्छ यो फन्डा बुझिनँ मैले वामदेव आउट हुने सम्भावना उहाँले अर्कै दल खोल्ने पुनः ओलीसँगै हो यो कारणले चाहिँ पार्टी चाहिँ एक हुने तर उहाँहरू चाहिँ बाहिर हुने यो सम्भावना पनि अर्कोतर्फ छ भनेर उहाँहरूकै चाहिँ केन्द्रीय सदस्यहरू बताइरहनु भएको छ होइन नाटकहरू नि तपाईँको एउटाले चाहिँ संसदीय दलको चाहिँ तपाईँको ए प्रमुख सचेतक परिवर्तन गरिरहेको छ यस्ता अनैतिकहरूको झुन्ड तपाईँले त्यो देव गुरुङजीलाई पनि चेन्ज गरेर विशाल भट्टराईलाई ल्याएछ विशाल भट्टराईलाई होइन अब हो यो सबै कुरा चाहिँ यो मनोरञ्जन इत्यादि यो मात्रै नै हो यो संसदीय व्यवस्था रहन् जेलसम्म त म त जहिले पनि जहिले जतिसुकै प्रश्न जोसुकैले गरोस् तपाईँलाई संसदीय व्यवस्थाको धेरै प्र्याक्टिस छ त्यसभित्र पत्रकारिताको प्र्याक्टिस छ संसदीय रिपोर्टिङ त 48 सालदेखि गरेको छु यो देशमा त्यसबाट केही हुँदैन भन्ने पुरा तनमन धनले भन्न सक्छ पुरै तन मन धन वचन सिद्धान्त व्यवहार सबै कुराले भन्न सक्छु होइन संसदीय व्यवस्था भनेको लभिङ गर्ने अनि बढी पुरस्कार जित्ने ठाउँ हो त्यही मात्रै होइन अब अरूले त्यो के गरे त्यहाँ गरेको हामीले हेऱ्यौँ र 2047 सालदेखि त म त नेपालमा कानुनै मात्रै पढेको छु नि त नेपालको र विश्वको होइन संसदीय अभ्यासको मात्रै तुलनात्मक अध्ययन मात्रै गरिरहेको छु नि त समग्रमा तपाईँले भन्न खोज्नुभएको संसद पुनर्स्थापना भएर नेपाल प्रचण्डले लड्डु खाए जनतालाई लोपा खुवाए एकदम नो नेक्स्ट केपी ओली केक माधव प्रचण्ड लड्डु जनतालाई लोपा यति हो जम्मा
जनता जनतालाई लोभ पायो. अब तपाईँको यस्तो पनि हुन्छ हेर्नुहोस् त, अनैतिकताको पराकाष्ठा. संसद विघटन गरेको मान्छे उनले भनेको कुरा चाहिँ गलत हो भनेर संविधानले सर्वोच्चले भनिसक्यो, उनी अनैतिक हुन् भनेर चाहिँ ठप्पै लगाइदिइसक्यो, उनले गरेको काम असंवैधानिक छ भनेर चाहिँ प्रमाणितै गरिदिइसक्यो अदालतले. तर पनि अब जनताबाट निर्वाचित भएको हुँ भन्छन्, जनताले निर्वाचित गरेकोलाई चाहिँ भङ्ग गर्छन्. यस्तो अनैतिकताको पराकाष्ठा यो इतिहासले बेहोर्नु पऱ्यो कि यसको. उनको कहिलेकाहीँ एकजना मान्छेको पापले अरू सबैलाई दुःख हुन्छ कि. त्यो भनेको केपी ओली हो तपाईँले भन्न खोज्नुभयो, उहाँले गरेको पापले सबैलाई चाहिँ दुःख भइरहेछ. हिरण्यकश्यप काङ्ग्रेसको निर्णयले माधव प्रचण्डको सपना चकनाचुर भनेर खबर आइरहेको छ. सांसद पनि आफूतिर लबिङ गरेर तानिराख्ने, भएन भने काङ्ग्रेस होलसेलमा छँदैछ गोदाम. होइन, अब काङ्ग्रेसले आफ्नो मूल्य बढाइरहेको छ. काङ्ग्रेसका सांसद बार्गेनिङ मूल्य बढाएको मात्रै हो कहाँ, यिनीहरू तपाईँको चाहिँ ऊ हुन्छ र काङ्ग्रेसले गर्न खोजेको आफू चाहिँ आफ्नो नेतृत्व आन्तरिक रूपमा काङ्ग्रेस सत्तामा जान उत्साहित छ. उसलाई सबभन्दा चिन्ता के छ भने काङ्ग्रेस अब तेस्रो पार्टी हुने भयो नि त. काङ्ग्रेस तेस्रो पार्टी होइन त, पहिलो पार्टी माधव प्रचण्ड सङ्ख्याको हिसाबले, अहिलेलाई दोस्रो पार्टी ओली, तेस्रो पार्टी तपाईँको चाहिँ कङ्ग्रेस हुने भयो भनेको प्रमुख प्रतिपक्षी पनि गुम्ने भयो भन्ने चिन्ता नै हो कङ्ग्रेसलाई. अनि भाव बढेको देखाइरहेछ, प्रमुख प्रतिपक्षीको पनि निकै ठुलो भूमिका हुन्छ नि त. भनेपछि अब पुनः सरकार बन्यो भने छँदै चाहिँ यसैलाई रूपान्तरित गरियो भने त्यसमा गृहमन्त्रीहरू चाहिँ आउट हुने सम्भावना हो भनेर भनिरहेछन् कतिले. अब काङ्ग्रेसले भाव बढाउँदैछ भनेपछि बार्गेनिङमा, यसपटक त माधव नेपालको सरकार थियो नि पहिलोपटक, त्यस्तै जम्बो मन्त्रीमण्डल हुन्छ अब रिस्ट्रक्चरिङमा त्यस्तो चाहिँ हामीले हुने किन कल्पना गर्न सक्दैनौँ त्यो बेलाको जस्तो भने अहिले संविधानले नै रोकिदिएको छ नि त. ए तर कतिजनासम्म भनेर हो संविधानले चाहिँ 25 जनाभन्दा बढी चाहिँ जान सक्दैन. तर केपी ओलीले नै गलत अभ्यास के गरे भने राज्यमन्त्री थपिदिए. हेर्नु है, मन्त्री नाम नगरेका मन्त्रीहरू राखिदिए, सल्लाहकारको रूपमा सेम स्तरको सुविधा हुने गरी हुने गरिकन राखे. त्यो भएको हुनाले अघि भने जस्तो ठ्याक्कै त्यस्तो त नहोला. तर पनि हामीले यो व्यवस्था रहन्जेलसम्म त यही भोग्नुपर्छ. जनताले दिल दिमागमा जहिले भोगाएको कुरा नगरौँ, डिप्रेसनमा जाने सम्भावना. डिप्रेसनमा होइन नि, आशा देखाइरहेको हो. यो व्यवस्था रहन्जेल डिप्रेसनमा जान्छन् सबै. यो व्यवस्था भइरह्यो भने आत्महत्या गर्नेको सङ्ख्या पनि बढ्छ. होइन, यो व्यवस्था रहिरह्यो भने बलात्कार पनि बढ्छ है. किनभने बलात्कार बढाउने पहिलो मान्छेहरू नै नेपालमा सांसदहरू हुन्. नेपालमा अपराध बढाउने नै यिनीहरू हुन् अहिले. बलात्कार बढाउने अनि यिनीहरूको कारणले तपाईँको ल्याबोरेटरीमा फेरि अनेक चिज अर्को अर्को परीक्षण भएर सुन्न. कानुनले प्रमाणित गरेको छ नि त. ए यिनीहरूले बलात्कारी हत्यारा तपाईँको अपहरणकारीहरूलाई अस्ति पनि राष्ट्रपतिले चाहिँ आम माफी दिन, संसद पुनर्स्थापनाको खेलले गर्दा आफ्नो श्रीमान मारिएको एकजना चेलीले मिडियामा आएर बोल्नुभयो नि, देखिकन अपराधीहरूलाई आम माफीको नाममा आफ्नो भोटर बढाउनलाई कार्यकर्ता कम भए सडकमा भनेर तिनीहरूलाई छोडिदिएको विषय चर्चाको विषय बन्यो नेपालमा बुद्धिजीवीहरूको. त्यो विषय चर्चाको विषय बन्यो मिडियाको. त्यो विषय चर्चाको विषय बन्यो वकिलहरूको. भनेको के हो भने बलात्कृत चेली सडकमा रुँदै रुँदै हिँडिरहेकी छिन्, त्यसलाई अदालतले छोडिदिएर अनि त्यसपछि त्यसले अर्को बलात्कार गर्न भ्याइसकेको छ, यसको मुद्दा छिनिएको छैन. यस्ता विषयहरू पो छन् त. यो सबै अपराधीहरूको संरक्षक त यही संसदीय व्यवस्था हो र यही संसदीय व्यवस्थाका यी अपराधी नेताहरू हुन् जसको पहिलो योग्यता नै बलात्कार गर्नु, ढुङ्गामुढा गर्नु, हत्या गर्नु हुन्छ र त्यस्तो मान्छे नै सही नेता मानिन्छ. अभक्ष नखाने सत्यवादी यस्तो मान्छे त यो व्यवस्थामा त कामै छैन. त्यसो गर्न सक्नेलाई मात्रै चुनावमा टिकट दिने हो. सांसदहरूले बलात्कारी बढाउँछ भने यो चाहिँ होइन. सांसदहरूले बलात्कारीको संरक्षण गर्छन् र सांसदहरूले अहिले बलात्कारीहरूलाई सजिलो हुने खालको कानुन संशोधन गरेर बनाएका छन्. यसले गर्दाखेरि किनभने
यिनीहरू सबै यी पार्टीका कार्यकर्ता छन्। कार्यकर्ताको यिनले संरक्षण गर्छन्। बलात्कार विरुद्धको एउटा जाहेरी दरखास्त लिएर तपाईँ चाहिँ जानुभयो भने पार्टीको कार्यकर्ता होइन भने जाहेरी नै दर्ता गर्दैनन्। मान्छे अर्को मरेपछि मात्रै दर्ता गर्छन्। देख्नुभएन बर्दिवासमा बलात्कृत भएको मान्छेको विषयमा जाहेरी दर्ता गराउनका लागि अर्को मान्छे मर्नु पर्यो, आन्दोलन गर्नु पर्यो, गोली खानु पर्यो। यस्तो व्यवस्था हो नि त यो। यो त यही सांसदहरूले नै गरे हो, यही नेता पार्टी र यही दलहरूले नै गरे हो। त्यो भएको हुनाले यो व्यवस्था भनेको अपराध बढाउने व्यवस्था हो। अपराधी मात्रै नेता हुने व्यवस्था हो नि त। अपराधलाई जसले संरक्षण गर्न सक्छ त्यो मान्छे चाहिँ खरो नेता हुने हो नि त, असल मान्छे होइन। यो एउटा रिसर्चले के देखाएको छ भने जनसामान्यलाई पनि सर्वसाधारणलाई पनि अपराध नगर्ने मान्छेले चाहिँ चुनाव जित्दैन भन्ने विश्वास लाग्दो रहेछ कि। रिसर्चले यो देखाएको छ। त्यो कुरा अलिक दबङ एटिच्युड पैदा गर्नु पर्यो नि त। नेता भनेको त यसो दुई चारवटालाई ठोक्ने पिट्ने हो नि। अब एउटा मान्छे बडा इमान्दार छ, असल छ, भ्रष्टाचार नगरेको छ, सत्यवादी छ, जान रक्सी इत्यादि माछा मासु पनि नखाने मान्छे छ, हो त्यसले चाहिँ चुनाव जित्दैन भनेर चाहिँ 85% मान्छेले विश्वास गर्छ। सोझो मान्छेले जित्दैन भन्ने कुरो चाहिँ रिसर्चले देखाएको र टिकट त्यस्तालाई दिनु हुँदैन भन्ने चाहिँ 100% पार्टीका अध्यक्षहरू र हाइकमान्ड र केन्द्रीय कमिटीले ठान्छ। रिसर्चले देखाएको छ। जसले पैसा दिन सक्छ त्यसलाई टिकट कसरी दिने हो? मिल्दैन। त्यस कारण यो व्यवस्था यस्तो मिल्दैन होइन, त्यसले व्यवहार धान्दैन, यो व्यवस्थाको व्यवहार धान्दैन धान्दैन। त्यस कारणले यो व्यवस्था रहन्छ। जब तपाईँले सांसदहरूलाई मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्था राख्नुहुन्छ नि, त्यति बेला मन्त्री नै बन्न पाइँदैन, पुलिसलाई थर्काउन पाइँदैन, योजना पाइँदैन, विकास निर्माणमा सही गरेर बजेट चाहिँ उ गर्न पाउँदैन, प्रति सांसद 6 करोड पाइँदैन, अनि त्यस्तो सांसद हुन को जान्छ र यो ढुङ्गाबाट गुण्डागर्दी गर्न जान्दैनन्। त्यहाँ त अब राम्रो कानुन बनाउनुपर्छ, अध्ययन गर्नुपर्छ, समाजको पनि, मनोविज्ञानको पनि, कलाको पनि, खेलकुदको पनि, साहित्यको पनि हो। यस्तो गर्ने मान्छे मात्रै अनि सांसद हुन जान्छ। त्यसको हातबाट पानी खायो भने पनि मान्छे चाहिँ शुद्ध हुन्छ। त्यो जुनसुकै भाषी जा भाष भाषाभाषी जात जाति धर्म संस्कृतिको होस्। त्यस्तो समाजमै निर्माण गर्न खोजायो त, अनि संसदीय व्यवस्था राखिराखेर हुन्छ त? दुई दलीय प्रणालीतर्फ जानै पर्छ, यो अति भइसक्यो। त्यो भएको कारणले अब फेरि पनि जित्ने त त्यही अस्ति भ्रष्टाचार गर्ने केपी ओलीहरू इत्यादिले नै हो, होइन र? व्यवस्था तपाईँ यो राख्नुहुन्छ, अब फेरि तिनै हुन आँटे भनेर भन्ने कुरा। एउटा कुरा तपाईँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो, कङ्ग्रेसले मुख पुरै नखोलिसकेको कारण चाहिँ भित्र बार्गेनिङको भइरहेछ, मिटिङहरू चलिरहेछ एकदम, त्यतिको लागि हो, यति नै हो। भनेपछि भविष्यमा निश्चित रूपमा कङ्ग्रेस सम्मिलित सरकार हामी देख्दैछौँ। यो यो क्वेसन आउट हो अब, होइन कङ्ग्रेस र एमालेमा फरक के छ? होइन त फरकको कुरा छोडिदिउँ, त्यो हामीले अनुभूति गरिसक्यौँ नि। राप्रपा ओ, योभन्दा अगाडिको राप्रपाको सरकार होइन त, राप्रपालाई भोटमा आएको होइन त नेकपाले, त्यो राप्रपाको सरकार थियो त। यो काङ्ग्रेस कम्युनिस्ट देउबा यी तपाईँको गगन थापा यी योगेश भट्टराई यी जति छन् नि यी सबै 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 यही भ्रष्ट व्यवस्थाका एजेन्टहरू नहुन्, यो भ्रष्ट व्यवस्था टिकाउनुपर्छ भन्ने मान्छेहरू नहुन्। अनि त्यो तपाईँ काङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, माओवादी भन्नुहोस्, यो सबै देश र जनतालाई लुट्ने नहुन्, यिनीहरू झुक्याउने नहुन्। जनतालाई सांसदले अहिले यो तपाईँको चाहिँ संसद भङ्ग भएको बेला बैठक नबसेको बेलाको पैसा हामी लिन्नौ भन्नु पर्दैन फटाहरूले, खोइ त यी सबै खाने नहुन्। त्यो भएको हुनाले त्यो काङ्ग्रेस सम्मिलित अर्को सम्मिलित अहिले यो नेकपाको निकेको भनेको फुटेज जस्तो नै हो। अनि अस्ति चाहिँ रुखमा भोटाले होइन र देउवाले, ए सरी के अरे हँस्या धर्णमा हाले होइन र प्रचण्डले चाहिँ रुखमा भोटालेको, अनि यो बेग्ला बेग्लै यो नाम गरेको एउटै पार्टी नै हो। यतातर्फ हेर्नै हुँदैन कि कुन पार्टी जान्छ कुन जाँदैन, यी सबै लुटाहरू लुट्न जान्छन् ताल पऱ्यो भने। हामीले पार्टी नीत कुराहरू गऱ्यौँ, सेना पनि भित्रभित्र सक्रिय रहेको कुरा आउँछ त बिचबिचमा, होइन? सेना ओलीलाई जस्तो सुकै अप्ठ्यारो पऱ्यो भने सेना एलर्टमा छ, जसरी सघाउन परोस्। यो फन्डा के हो? तपाईँ त कुनै बेला मलाई इन्टरभ्यू दिनुभएको थियो कि यो सेना कसरी विघटन गर्ने ट्रेनिङ लिएर आएको छ केपी ओली। केपी ओलीकै कारणले त यो हो त सबै थोक, होइन?
सेना विघटन गर्ने त योजनामै यिनीहरूको अरू भागभण्ड नमिलेको न हो. प्रचण्ड पनि केपी ओली पनि नेपाली सेना त सक्न नै चाहन्छन्. नेपाली सेना विघटन गर्ने यिनीहरूको विदेशी चाहिँ चलखेलको चाहिँ एउटा पञ्च पपेट होइन उनीहरू चाहिँ बनेर बनाएर गर्न खोजिरहेकै हो. त्यो भएको हुनाले अहिले यो नेपालको सेनाको चरित्र कस्तो छ भने कुनै मर्न लागेको तानासाहका लागि ज्यान नदिने चाहिँ नेपाली सेनाको चाहिँ चरित्र हो. र जनताको विचार एकातर्फ आयो भने जनताको विचारलाई नै र त्यहाँबाट जुन व्यवस्था स्थापना हुन्छ त्यो व्यवस्थाको विरुद्धमा चाहिँ नलड्ने यो सेना हो. र नेपालको सेना चाहिँ हिजोसम्म राजाले तपाईँको चाहिँ पकाइदिएको लिटो खाएर बाँचिरहेकोलाई आफैले आफ्नो ढिँडो पकाएर खाने चाहिँ त्यो हुती पनि छैन र त्यो यसको चरित्र पनि होइन. त्यो भएको हुनाले नेपाली सेनाले यो खालको चाहिँ होइन संसद एकातर्फ छ, जनमत एकातर्फ छ, कानुन एकातिर छ, सर्वोच्च अदालत एकातिर छ, तर कुनै एउटा भुत्ते राष्ट्रवादी एउटा लुते तानासाहको लागि चाहिँ सेनाले आफ्नो साह गरिमा गुमाउँछ भन्ने मलाई लाग्दैन. 23 गते भित्र राष्ट्रपतिले आह्वान गरिसक्नुपर्छ भन्ने छ यो बैठकको लागि. अहिले तपाईँ हामी छलफल गरिरहँदा ओलीजीले मन्त्री परिषदको बैठक बोलाउनु भएको छ, भनेपछि ओलीको तयारी सकियो, अब भोज हुन मात्रै बाँकी हो. ओलीको त्यो मन्त्री परिषदको त्यो अर्थै छैन. अनि त्यही त अब अदालतले जुन डिजाइन दिएको थियो, पहिला मन्त्री परिषदको बैठक बोलाउनुहोस्, त्यसपछि राष्ट्रपति कहाँ फाइल पठाउनुहोस्, उहाँले आह्वान गर्नुहोस्, त्यो प्रक्रियामा त ओलीजी लाग्नुभयो. त्यो 3 दिन चाहिँ उहाँले तयारी गरिसक्नुभयो, अब फेस गर्न सक्नुहुन्छ. उहाँको पक्षमा बहुमतको कुराहरू, त्यो डिजाइनहरू, संसद खरिद सबै भइसक्यो भित्रभित्रै. अझै पनि केपी ओलीलाई केही गलत कामहरू गर्नका लागि चाहिँ न्यू खोज्ने जस्तै, न्यू खोज्न पाइन्छ र पाइँदैन, तर पनि समाजमा धेरै मान्छेहरू त्यत्तिकै न्यू खोज्छन् होइन र भन्नु त न्यू खोज्न त पाइँदैन नि त, तर न्यू खोज्न पाइँदैन, न्यू खोज्न पाइँदो रहेछ नि त. अब केपी ओलीले अहिले जे जे गर्छन् यी न्यू खोज्ने कुरा, जस्तो अहिले पनि केपी ओलीले सङ्कटकालै लगाइदिए अरे, मानौँ हेर्नु है. अनि सङ्कटकाल लाग्यो त फिल्म फ्लप हुन्छ अनि फ्लप होला नि, तर सङ्कटकाल लगायो भने सङ्कटकाल नलगाउनु भन्ने सर्वोच्चको आदेश छ र छैन नि. त्यो त लगाउन पाउँछ नि यिनले होइन, रिस उठ्दा पनि लाइ पनि दिन्छ भनेको. न्यू खोज्न त पाउँछ, न्यू खोज्नु गलत हो, तर न्यूै खोज्न पाउँदैन भन्ने चाहिँ अब 10 वर्ष जनयुद्ध गरेर आइसकेपछि यहाँ कुनै अन्तर्राष्ट्रिय पत्रकारहरूले प्रश्न सोध्यो भने प्रचण्डले भन्थे क्या एन्सरमा, वी फेल द रिभोल्युसनरी रोमान्टिसिजम भनेर भन्थे क्या. अहिले पोलिटिकल रोमान्टिसिजमको मजा लिइरहेछन् मान्छेहरू, क्या सहर केन्द्रित मान्छेहरू. रोमान्टिसिजम केही भएन भने मजै आउँदैन, मान्छेलाई निन्द्रा नलाग्ने क्या, केही भएन यहाँ नर्मल चलिरहेछ भन्छ क्या मान्छेलाई. ओके, भेरी ब्युटिफुल्ली यु कम्पोज युर क्वेसन द्याट इट्स अ पोलिटिकल रोमान्टिसिजम एन्ड दिस इज नथिङ बट एन इन्टरटेनमेन्ट वाट वी आर प्र्याक्टिसिङ इन द नेम. तपाईँ किन पत्रकारिता छोडेर वकालतमा लाग्नु, बल्ल बल्ल बुझ्दैछु क्या. अनि मान्छे फ्रस्ट्रेट हुन्छ नि एउटै कुरो झुटको होइन, 24 घन्टा अर्काको सत्य कुरा लेख्यो भने कुट्न आउने, मार्न आउने, पदमराजी ठकुराटी जस्तो गोली खानुपर्ने, बहुत डेन्जर रहेछ नि त कुरो त. पत्रकारितामा फटै फटा मात्रै भेट हुन्छ, अनि त्यसको राम्रो राम्रो लेखिदिनु पर्ने. मैले तपाईँकै प्रोग्राममा पनि एउटा बताएको छु, पत्रकारिताको त मैले सम्पादकीय कसरी लेखेको थिएँ होइन, मैले संसदको 48 सालको पनि संसदको रिपोर्टिङ गर्दाखेरि मैले कहिले पनि त्यहाँ टाउको जोड्ने विश्लेषण मैले कहिल्यै लेखिनँ. यो गलत हो भन्ने मलाई लाग्यो, पत्रकारले यो गर्ने होइन भन्ने लाग्यो. यसका यति टाउका छन्, यसका उति टाउका छन्, अनि यति टाउको जोड्यो भने यस्तो सरकार भन्छ छु मतलब त्यो क्वालिटेटिभली हेरौँ न त्यसलाई भन्ने मात्रै मैले गर्थेँ. मैले त्यो समाचारै बनाइनँ कहिले. अब अरूले लेख्थे लेखुन्, किनकि त्यहाँ त अब फेरि कसैको खेलाडी हुनु छ उनीहरूलाई पनि. अब अर्को कुरा, गर्नेहरूलाई पनि मेरो केही पनि कम्प्लेन छैन, तर जनताको आवश्यकता के हो पनि बुझ्नुपर्छ. पत्रकारले पनि
हामी जस्तो बोल्ने मान्छेले पनि भन्ने लागेको हो र अर्को कुरा अघि तपाईँले भन्नुभएको कस्तो राम्रो क्वेसन तपाईँले चाहिँ कम्पोज गर्नुभयो कि यो एउटा रोमान्टिसिजम भन्ने कुरा प्रचण्डलाई जोडेर यो केवल मनोरञ्जन मात्रै हो नि त संसदीय व्यवस्था भनेको केही दिन हाइलाइट केही दिन चाहिँ हेडलाइन्सहरू इत्यादि यसको कुनै पनि काम छैन अब अर्को कुरा यो अहिले नेपाली कङ्ग्रेस होइन यी सबै दलहरूको अबको बन्ने सरकार यो केपी ओलीले फेरि पनि सङ्कटकाल लगाउन कुनै कारणले चाहे भने लगायो भने संसद बस्दैछ संसदले ओके चाहिँ सङ्कटकाल चाहिँ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले स्वीकृत गरिन् भने संसदले ओके गर्नुपर्छ भन्ने व्यवस्था पनि छ सङ्कटकाल जरुरी थियो मैले लगाएँ अब संसदले के गर्नुपर्छ गर नि त भनेर फेरि पनि केही समय मान्छेको चाहिँ मौलिक हकहरू खोजिदिए भने फेरि यो विश्वास गरिन्छ कि सङ्कटकाल भनेको यस्तो व्यवस्था हो जति बेला मौलिक हकहरू सबभन्दा बढी सुरक्षित हुन्छन् यसको त बेग्लै दर्शन छ फेरि त्यसमा हामी बेग्लै बाटोमा कुरा गर्न सक्छौँ अब उनले अहिले पनि यो गर्यो भने के त्यस्तो नहुनै सक्ने सम्भावना हुन्छ र सरकारै बन्न सकेन भने त्यो पनि आउन सक्छ होइन सरकार डाइरेक्ट यसरी संसदबाट बनाउने भत्काउने यो खेल छोडौँ न डाइरेक्ट जनताबाट बनाऊ यदि भएपछि त यो समस्या आउने थिएन त कङ्ग्रेसको थप्नुपर्ने उसको ल्याउनुपर्ने खरिद बिक्री हुनुपर्ने संसदले सरकार बनाउन नसक्ने फेरि पनि त्यही आउने भन्ने कुरा त हुँदैन थियो त सोझो जनताले पाँच वर्षका लागि एउटालाई अब उसले गलतै गरेछ भने त दण्ड पाउँछ नि त फेरि रिकल पनि त गर्न पाइन्छ नि त अब हुने चुनावहरूमा मतदाताको प्रतिशत कति प्रतिशतले घट्ने देख्नुहुन्छ मतदाताको प्रतिशत चाहिँ घट्ने होइन बदर मतको सङ्ख्या बढ्छ इन्टेन्सनल्ली बदर गर्ने जानी जानी र त्यसमा मतपत्रमा राइट टु रिजेक्ट लेख्ने अनि त्यो त तपाईँको अभियानको होइन मेरो अभियान होइन अब हेर्नु न मैले अघि भनेको मतदाताको सङ्ख्या प्रतिशतमा घट्ने होइन कि अब आउनेमा बदर मतको सङ्ख्या बढ्छ बदर मतको सङ्ख्या चाहिँ राइट टु रिजेक्ट लेखेका बदर मतहरू भेटिनेछन् भनेर भन्दाखेरि स्वतन्त्र राष्ट्र अभियानकै चाहिँ विचार ल्याइहालौँ भनेर भन्नु होला तर हुन्छ नै त्यो अब हामी दुई वर्षपछि नै इलेक्सन फेस गर्ने अब दुई वर्षपछि दुई चार महिनाभित्र त अब सम्भावना टरिसक्यो सम्भावना टर्यो अब स्थानीय निर्वाचन चाहिँ त्योभन्दा अगाडि आउँछ जस्तो लाग्छ मलाई त्यो बेग्लै पाठ हो इलेक्सन त अब दुई वर्षपछि मात्रै हुन्छ यो छ महिना वर्ष दिनभित्र हुने सम्भावना चाहे जोसुकै प्रधानमन्त्री हुन् जोसुकैले नेतृत्व गरून् हो म फेरि पनि तपाईँलाई सोध्दैछु अन्तमा जाँदा जाँदै माधव नेपाल र प्रचण्डको बारेमा 24 घन्टाभित्र जो मिडियामा आएका कुराहरू छन् त्यो नै सत्य हो उनीहरू यसलाई र उसलाई प्रधानमन्त्री बनाउँछु यो गर्छु भनेर त हिँडे दुई दिन हो तर आधिकारिक रूपमा न उहाँहरूसँग दर्ता भएको पार्टी छ न त्यसको सूर्य चिन्हको वैधता छ सूर्य चिन्ह पनि मैले सुन्दैछु ओलीतिर ढल्किसक्यो भन्ने कुरा त तयारीका साथ आउँदै गरेको छ अब अरू जे जे भए पनि सूर्य चिन्ह जता ढल्किए पनि संसद बस्दैछ संसद बसेपछि संसदीय सुनवाई नभएका संवैधानिक नियुक्तिहरू र त्यहाँबाट जन्मिएका सूर्य चिन्हको बारेमा निर्णय गर्नेहरू लगायतका सवालमा त फेरि अर्को एउटा चाहिँ फरक खालको चाहिँ परिस्थिति सिर्जना हुँदैछ त्यसलाई अझै थप बुझ्ने गरी भन्यो निर्वाचन आयोगका प्रमुख आयुक्त जो संसदीय सुनवाई फेस गर्नु भएन संसद जिउँदै थियो सर्वोच्चले भन्यो होइन इट वाज नट डिजल्भ्ड इट वाज इन एक्जिस्टेन्स अब त्यो भएको हुनाले पार्लियामेन्ट्री हियरिङ जुन छ संवैधानिक उसको तपाईँको चाहिँ संसदीय सुनवाई संसदीय सुनवाई फेस नगरेका त प्रमुख निर्वाचन आयुक्तले नै निर्णय गर्न नपाउने गरिकनको वा गरेको निर्णय पनि बदर हुने स्थिति पनि आउँदैछ नि के बदर हुन सक्छ सारा निर्णयहरू सारा निर्णय बदर नियुक्ति बदर धेरै कुराहरू छन् नियुक्तिहरू जो बिचबिचमा गरिएको छ अख्तियार प्रमुख पनि घेरा अख्तियार प्रमुखदेखि लिएर तपाईँको चाहिँ निर्वाचन आयोगको प्रमुख आयुक्तसम्म जसको संसदीय सुनवाई गरिनु पर्थ्यो संसद थियो संसदको विघटन असंवैधानिक थियो असंवैधानिक विघटन गराएर चोर बाटोबाट छिराइएका मान्छेहरू त सबैको फेरि अब संवैधानिक तपाईँको चाहिँ संसदीय सुनवाईको परीक्षण फेरि हुन्छ
धेरै कुराहरू छ नि त्यति सजिलो आजलाई यति गरौँ हामी दुई चार दिनपछि भेटेर फेरि थप किनभने त्यहाँ नियर अबाउट हुन्छ नि त्यतिखेर प्रक्षेपण गरौँ थ्याङ्क यू